देख्यौ? हेलो देखिए सर। यहाँ एक्स क्लासिफिकेसनको मैले अस्ति चाहिँ तिमीहरूलाई के अरे जुन कुरा गरेको थिएँ त्यो चाहिँ के थियो? त्यो हार्डवर्डको थियो सर। हार्डवर्ड क्लासिफिकेसन हैन त? हामीले सबिन म तिमीलाई सर्टकटमा सानो इन्फर्मेसन दिन्छु है। हामीले अहिले पढिराखेको टपिक भनेको स्टालर स्पेक्ट्रा भन्ने टपिक हो है। स्टालर स्पेक्ट्रा भनेको चाहिँ कस्तो हो भने तिम्रो चाहिँ स्टार्सहरुबाट एन्जेला वेलकम। गुड मर्निङ। तिमीलाई कुरेर बसिराखेको किन ढिलो गरेछ यस्तो ढिलो नगर्नु पर्ने मान्छे भनेर आएको? ठिक छ। यहाँ मैले एउटा स्क्रिनमा चाहिँ भर्खरै सुरु गरेको छु, यहाँ एकछिन गफरेर बसिरहेको वेटिङ गरेको तै पनि आउँछौ कि भनेर। मैले एउटा सानो याक्स क्लासिफिकेसन यो फोटोको मैले तिमीलाई फोटो खिचेर पठाइदिएको थिएँ है पहिला नि। हो सर। हो किनभने यो जम्मै चाहिँ यो एकदम सामान्य सिम्पल कुराहरू हो, यसमा त्यस्तो चाहिँ के अरे टफ कुराहरू पनि छैन। अनि यो ग्राफहरू छ, यही चाहिँ त्यही भएर मैले तिमीलाई चाहिँ यो चाहिँ ए टु जेड जे छ त्यही पठाइदिएको पेजै हाम्रो कमन बुकहरूको। अब सबैलाई मैले चाहिँ एउटा सानो इन्फर्मेसन चाहिँ के दिने, स्टालर स्पेक्ट्रा भनेको इन सर्टमा स्टार्सहरुबाट विभिन्न खालको रेडिएसन्सहरु चाहिँ के अरे यो ग्यासियस आयोनाइज पार्टिकल्सको कारणले गर्दाखेरि विभिन्न पार्टिकल्सहरु रेजहरु आइराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो केमिकल त्यो वेभ्स इलेक्ट्रोम्याग्नेटिक वेभ्सलाई चाहिँ ग्यासियस आयोनाइज्ड पार्टिकल्सहरुले चाहिँ एब्जर्ब गरिदिन्छ र हाम्रो अर्थसम्म आइपुग्दाखेरि चाहिँ हामीले त्यसको चाहिँ ब्ल्याक लाइन्सहरु चाहिँ हामीले एक्सपेरिमेन्टली ब्ल्याक लाइन्सहरु देख्छौं, जसलाई चाहिँ के अरे स्पेक्ट्रा स्टेलर स्पेक्ट्रा भनेर भन्छौं। स्टेलर स्पेक्ट्रा लाइट हामीले टु टाइप्समा क्लासिफाई गरेका छौं, एउटा के अरे चाहिँ हार्डवर्ड क्लासिफिकेसन, अर्को भनेको चाहिँ याक्स क्लासिफिकेसन। हार्डवर्ड क्लासिफिकेसनको बारेमा हामीले अलरेडी एक्सप्लेन गरिसकेका छौं र अब कुरा गर्न आँटेको चाहिँ याक्स क्लासिफिकेसन हो। याक्स र हार्डवर्डमा के डिफरेन्स छ भन्दाखेरि एउटा मात्रै मेजर डिफरेन्स छ। त्यो मेजर डिफरेन्स भनेको के हो त भने हार्डवर्डले त्यो स्टेलर स्पेक्ट्रा केमा डिपेन्ड गर्छ भन्यो, इट डिपेन्ड्स अपन द सर्फेस टेम्परेचर अफ द स्टार्स हैन त? तर याक्सले चाहिँ के भन्छ त, यसले चाहिँ के अरे टेम्परेचर सर्फेस टेम्परेचरमा मात्रै नभएर इट डिपेन्ड्स अपन द luminosity of the star. This is because there are some stars which have similar surface temperature but have different luminosity. कुरा बुझ्यौ त? सर्फेस टेम्परेचर अरे सिमिलर भएको स्टार्सको पनि luminosity चाहिँ फरक पनि पाइयो। त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ याक्स क्लासिफिकेसनले चाहिँ फर्दर मोडिफाई गर्ने लगभग बेसिस त त्यही नै हो। त्यसमा पनि जुन हामीले चाहिँ आयोनाइज पार्टिकलको स्पेक्ट्राहरू चाहिँ हार्डवर्डले चाहिँ अब्जर्भ गरेको छ, याक्स क्लासिफिकेसनले पनि त्यही अब्जर्भ गर्छ। यो याक्स क्लासिफिकेसन भनेको एउटा मात्रै साइन्टिस्टले चाहिँ बनाएको अथवा डेभलप गरेको रुल्स नभएर यसमा चाहिँ धेरै साइन्टिस्टहरू छन्। तिम्रो चाहिँ यसमा चाहिँ केलम्यान, मोर्गान, केनान भन्ने चाहिँ साइन्टिस्टहरू 3-4 साइन्टिस्टहरुले चाहिँ यसलाई यो याक्सलाई क्लासिफाई गर्ने काम गरेको छ। अब यसमा मैले तिमीलाई सर्टकटमा इन सर्ट भन्न पर्दाखेरि के छ हेर त, अब यो हार्डवर्ड क्लासिफिकेसनमा पनि हाइड्रोजनका पार्टिकल्सहरु स्पेशली हाइड्रोजन अल्फा, बीटा, गामा, डेल्टा अनि क्याल्सियम सेकेन्डको लाइन छ हैन। यही चाहिँ आयोनाइज पार्टिकल्सहरुको सबैभन्दा धेरै के अरे स्पेक्ट्राहरू अब्जर्भ गरेको हो कि हैन हार्डवर्डले पनि? हो सर। हो, यस्तै याक्सले पनि त्यही नै आखिर त्यही के अरे पार्टिकल्सहरुकै हाइड्रोजन अल्फा, हाइड्रोजन गामा, बीटा हैन क्याल्सियम सेकेन्डको चाहिँ स्पेक्ट्रल लाइन्सहरुलाई नै अब्जर्भ गरेको छ।
तर मात्रै के हो त भन्दाखेरि हार्डवेयरले टेम्परेचरमा डिपेन्ड गर्यो टोटल्ली, यो चाहिँ ल्युमिनोसिटीमा पनि डिपेन्ड गर्यो। अब यहाँ जस्तो एउटा यही ग्राफमा हेर त, मैले तिमीलाई एउटा ग्राफ यहाँ यही ग्राफको बारेमा मैले भन्छु, कम्प्यारिजन बिट्विन द डार्फ एन्ड द सुपर जायन्ट स्टार्स स्पेक्ट्रा भनेर भन्यो। डार्फ स्टार भनेको चाहिँ नर्मल स्टार, सामान्य खालको चाहिँ जस्तो हाम्रो चाहिँ स्टार्स लाइक सन अर स्मलर देन द स्टार्स आर कल्ड द डार्फ स्टार्स, एन्ड द सुपर जायन्ट स्टार्स भनेको चाहिँ स्टार्स विच आर बिगर देन द सन, यिनीहरूलाई चाहिँ हामीले सुपर जायन्ट स्टार्स भनेर चाहिँ भन्छौँ। अब यहाँनिर के छ त भन्दाखेरि यो नर्मल स्टारको र सुपर जायन्ट स्टार्सको स्पेक्ट्रल लाइन्सहरू चाहिँ एकदमै सिमिलर छ, तर के डिफ्रेन्ट छ त? तिमीले के डिफ्रेन्ट देख्यौ यहाँ मलाई भन त। पाण्डे, एन्जिला पाण्डेले भन त, के डिफ्रेन्ट देख्यौ तिमीले यो दुईटा कम्प्यारिजनमा? कुन चाहिँको सर? ए नर्मल स्टार र सुपर जायन्ट स्टारको त्यहाँ स्पेक्ट्रल लाइन्सहरू देखाएको छ नि, हजुर। तिमीले के डिफ्रेन्स देख्छौ भन त? यो उसवाला नि हो सर, यो के भन्छ नर्मल उसमा चाहिँ के केही फरक पाएनौ सर? यो खास रिङ जस्तो चाहिँ के हो? रिङहरू सामान्य डिफरेन्स भनेकै त्यही हो, अर्थ केही पनि होइन। यहाँ चाहिँ के रहेछ त भन्दाखेरि दुईटैको स्पेक्ट्रा उस्तै देखेको छ, तर नर्मल स्टारमा त्यहाँ अलिअलि रिङ जस्तो बनाइदिएको छ हो। हजुर। भन्न खोजेको कुरो चाहिँ के हो त भन्दाखेरि सुपर जायन्ट स्टारको स्पेक्ट्रल लाइन्सहरू चाहिँ डिस्टिङ्क्ट टाइपको छ, क्लियर छ है, तर नर्मल स्टारको चाहिँ स्पेक्ट्रल लाइन्स कस्तो छ त भन्दाखेरि यो चाहिँ डिफ्युज टाइपको छ, ब्लर छ, अथवा नट क्लियर, नट डिस्टिङ्क्ट होइन, सार्प खालको छैन, क्लियर छैन अथवा सार्प छैन, अथवा यो छर्रेको जस्तो के ब्लर टाइपको डिफ्युज टाइपको छ भने यतापट्टि सुपर जायन्टको चाहिँ के छ डिस्टिङ्क्ट एन्ड क्लियर अर द सार्प स्पेक्ट्रल लाइन्स are seen in the case of the super giant stars है। यसले चाहिँ अब के हो त भन्दाखेरि जसको ल्युमिनोसिटी हाई हुन्छ है, जसको ल्युमिनोसिटी चाहिँ अथवा ब्राइटनेस हाई छ, त्यसको चाहिँ स्पेक्ट्रल लाइन्सहरू डिस्टिङ्क्ट खालको हुन्छ, सार्प खालको हुन्छ है। जसको चाहिँ तिम्रो चाहिँ यो जुन स्टारको चाहिँ ल्युमिनोसिटी चाहिँ अलिकति विक खालको हुन्छ अथवा ब्राइटनेस कम हुन्छ, त्यस्तो स्टारहरूको स्पेक्ट्रल लाइन्स चाहिँ के हुन्छ त? क्लियर हुन्छ। के अरे जसको के अरे ब्राइटनेस कम हुन्छ त्यसको चाहिँ सार्पनेस चाहिँ कम हुन्छ, जसको बढी हुन्छ त्यसको चाहिँ ल्युमिनोसिटी बढी हुन्छ, त्यसको सार्पनेस चाहिँ हाई हुन्छ। अब भनेको ल्युमिनोसिटीमा पनि यो चाहिँ डिपेन्ड गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। अब कतिपय कुराहरू अब यहाँ के हुन्छ त भन्छ भने कुनै कुनै जायन्ट स्टारहरू हुन्छ है, अनि त्यो कुनै कुनै चाहिँ डार्क स्टारहरू हुन्छ, कुनै चाहिँ अब मिडल साइज स्टारहरू हुन्छ। यिनीहरूको चाहिँ मेन कुरा भनेको त्यो त्यसको ल्युमिनोसिटी कसरी बन्छ भन्ने कुरामा पनि कहिलेकाहीँ त्यसको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीले डिपेन्ड गरिदिन्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटीमा पनि त्यो डिपेन्ड हुन्छ। यदि स्टारको डेन्सिटी भेरी हाई छ, त्यसको डेन्सिटी हाई हुने बित्तिकै प्रेसर धेरै बढ्छ, प्रेसर टेम्परेचर सबै हाई हुन्छ, अनि त्यसपछि के अरे स्पेक्ट्रल लाइन्सहरूमा चाहिँ त्यसको असरहरू कम देखिन्छ भने अब कुनै कुनै चाहिँ अब जायन्ट जसको जुन स्टारको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ त्यसको ल्युमिनोसिटी चाहिँ कहिलेकाहीँ हाई हुन्छ। यो कुरा अब तिमीहरूलाई मैले यहाँ अर्को एउटा पेजमा दिन्छु अनि कुरा क्लियर हुन्छ। तर यो ग्राफमा कुनैलाई केही कन्फ्युजन छ भन त? छैन सर। छैन नि, नर्मल स्टारको जायन्ट स्टारको कुरा केस गरेको यहाँ मैले। सबिन? हजुर सर, हजुर।
सुन्दैछौ? तिम्रो साउन्ड एकदम सानो आइरहेछ, कता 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 मसिनो। त्यो ल्यापटपले गरिरहेको त्यही भएर। ए ए त्यो ग्राफ बुझ्यौ? बुझ्यो सर, बुझ्यो। के भन्नु खोज्यो ल मलाई त्यति एउटा सर्टमा एउटा सिंगल लाइनमा सिंगल सेन्टेन्समा भन्दियो त। त्यो के भन्छ नि, विथ चाहिँ बढ्दै जान्छ सर। नर्मल स्टारको ल्युमिनोसिटी कम हुन्छ, सुपर जायन्टको बढी हुन्छ हो। त्यसको कारणले गर्दाखेरि चाहिँ सुपर जायन्ट स्टारको स्पेक्ट्रल लाइन शार्प खालको छ, अनि नर्मल स्टारको चाहिँ स्पेक्ट्रल लाइन चाहिँ के छ त, डिफ्युज छ, ब्लर छ, अथवा नट क्लियर, नट डिस्टिङ्क्ट, त्यस्तो टाइपको छ है। एन्जिला दुलाल। हजुर सर। एडीले भन है, एडीले चाहिँ के भन तिमीले भने याक्स क्लासिफिकेसन है के हो रे, एकदम सर्टमा डिफाइन गर्छ त मलाई वान सेन्टेन्समा। याक्स क्लासिफिकेसन भनेको चाहिँ यो स्टेलर स्पेक्ट्रा चाहिँ टेम्परेचरमा मात्र हैन, ल्युमिनोसिटीमा, स्टारको ल्युमिनोसिटीमा पनि डिपेन्ड गर्छ भनेर। डिपेन्ड गर्छ, बस त्यही हो भनेको। अब यदि कुनै कुनै यसको मतलब चाहिँ मैले अघि नै तिमीलाई भनिसकेको छु, यसको मतलब चाहिँ के हो भने कुनै कुनै स्टार्सहरुको सरफेस टेम्परेचर चाहिँ सेम हुन सक्छ, तर त्यसको ब्राइटनेस चाहिँ के हुन्छ त, फरक हुन सक्छ हैन, ब्राइटनेस फरक हुन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरुले चाहिँ स्पेक्ट्रल लाइन्स, यिनीहरुको चाहिँ स्पेक्ट्रल लाइन्स के हुन्छ त, फरक फरक हुन्छ। ओके, त्यसो हो भने यो पेज देख्यौ? सर देखियो। यहाँ अर्थ खासै केही हेर्न पर्ने छैन, त्यहाँ तिमीहरूले चाहिँ त्यहाँ थर्ड प्याराग्राफ छ एउटा, मैले अघि नै भनेको कुरा त्यहाँ छ। थर्ड प्याराग्राफमा एउटा फर्मुला छ हेर त। G is equals to GM upon R square. हो, अब मैले तिमीलाई भन्न खोजेको कुरो चाहिँ के हो त भन्दाखेरि कुनै कुनै स्टार डार्क स्टारहरु हुन्छ हो भनेको। नर्मल स्टार्स, हामी नर्मल स्टार्स, डार्क स्टार्स भनेको स्टार्स लाइक सन और स्मलर सन भन्दा कम्प्यारेटिभली साना स्टार्सहरु नै डार्क स्टार्सहरु हुन्। अब कुनै कुनै जायन्ट हुन्छन् है, कुनै डार्क हुन्छ, कुनै जायन्ट हुन्छ, अब विविध खालका स्टार्सहरु हुन्छन्। तर कुनै कुनै स्टार्सहरु हामीले देख्दामा जायन्ट देखे पनि तिनीहरुको मासेस डेन्सिटी के रे, त्यसको मास अनि त्यसको डेन्सिटी के हुन सक्छ त, कम हुन सक्छ के। त्यो चाहिँ आउटर सरफेस चाहिँ एक्सपान्ड भएर अनि त्यसको चाहिँ साइज देख्दामा चाहिँ जायन्ट देखिन्छ, तर एक्ज्याक्टली त्यसको चाहिँ डेन्सिटी मास चाहिँ के हुन सक्छ त, कम हुन सक्छ। अब मैले अघि तिमीलाई के भनेको थिएँ भने एक्सेलरेसन ड्यू टु ग्राभिटीले पनि यो स्पेक्ट्रल लाइन्समा इफेक्ट गरेको हुन्छ। हाउ डज एक्सेलरेसन ड्यू टु ग्राभिटी एफेक्ट द ल्युमिनोसिटी अफ द ल्युमिनोसिटी अर द स्पेक्ट्रल लाइन्स अफ द स्टार्स, कसरी असर गर्छ त भन्दाखेरि जायन्ट स्टार्स छ आउटर, when the stars move from the main sequence stars, then its outer surface expands. Outer surface expands and it appears, sometimes it appears giants or the super giant star. At that time, its radius increases, but mass and the mass remains constant, so that the density and pressure also decreases. कुरो बुझ्यो कि बुझेन मैले भन्न खोजेको कुरो? कुनै एउटा स्टार छ है, त्यो स्टार चाहिँ मेन सिक्वेन्सबाट हटेर यदि सुपर जायन्ट स्टारहरु बन्यो भनेदेखि त्यतिखेर त्यो स्टारको चाहिँ के हुन्छ, एक्सपान्ड हुन्छ, स्टार एक्सपान्ड हुन्छ
एक्सपान्ड भए हुँदाखेरि चाहिँ स्टारको रेडियस त बढ्यो तर मास त बढ्दैन, मास त सेम हुन्छ, हो कि हैन? अब मास सेम भइसकेपछि त्यसको सेन्टरको प्रेसर टेम्परेचर के हुन्छ? घट्छ, घट्दै घट्दैन? हो, एउटा च्युगमलाई पनि त्यो तन्कायो भने त्यसको चाहिँ सेन्ट्रल प्रेसर टेम्परेचर त के हुन्छ? घटिहाल्छ स्वाभाविक रूपले, हैन? त्यस्तै स्टारहरू पनि बाहिरी पार्ट मात्रै एक्सपान्ड भयो, सोइलिङ भयो भनेदेखि त सेन्टरको प्रेसर टेम्परेचर कम हुन्छ। अब यहाँनिर के हुँदो रहेछ त भन्दाखेरि त्यो फर्मुला अनुसार पनि डार्क स्टारहरूको चाहिँ अब दुईटैको फर्मुला G=gm/r² छ अथवा G∝1/r²। अब जाइन्ट स्टारको रेडियस धेरै भएको हुनाले एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ? यसको कम हुन्छ। तर डार्क स्टारको चाहिँ एक्सेलरेसन के अरे रेडियस एकदमै स्मल रेडियस हुने भएको हुनाले यसको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी हाई हुन्छ। जब एक्सेलरेसन ड्यू टु ग्राभिटी हाई हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि धेरै स्पेक्ट्रल लाइन्सहरू चाहिँ प्रोड्युस गर्न दिँदैन। टेम्परेचर प्रेसर के अरे यसको सेन्ट्रल प्रेसर डेन्सिटी कन्सन्ट्रेट टुवार्ड्स द सेन्टर एकदमै कन्सन्ट्रेट हुन्छ, टेम्परेचर हाई हुन्छ, हैन? अनि त्यसले गर्दाखेरि चाहिँ त्यस सेन्टरमै कन्ट्राक्टेड भएको हुनाले यसको चाहिँ टेम्परेचर त हाई हुन्छ तर ब्राइटनेस कम देखिन्छ। जबकि सुपर जाइन्ट स्टारहरू चाहिँ सोइलिङ हुन्छ, बाहिरी पार्ट सोइल भएर ठुलो हुन्छ, बाहिर मात्रै एकदम बलेको जस्तो देखिन्छ, फ्लेमिङ बढ्छ तर त्यसको चाहिँ त्यो स्टारको सेन्ट्रल प्रेसर टेम्परेचर चाहिँ के हुन्छ त खासै त्यो डार्क स्टारको भन्दा बढी हुन सक्दैन। यसको सेन्ट्रल टेम्परेचर प्रेसर उस्तै हुन्छ तर ब्राइटनेस चाहिँ ल्युमिनोसिटी चाहिँ के भइदिन्छ त बढ्दिन्छ। यसमा कन्फ्युजन छ भने भन है। छैन सर। मैले जम्मा एउटा कुरा मात्रै गरेँ कि डार्क स्टारको चाहिँ रेडियस कम भएको हुनाले एक्सेलरेसन ड्यू टु ग्राभिटी हाई हुन्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी हाई भएपछि यसको मास कन्सन्ट्रेट टुवार्ड्स द सेन्टर, सेन्टरमा मास कन्सन्ट्रेट हुन्छ जसले गर्दा प्रेसर डेन्सिटी सेन्टरमा चाहिँ हाई हुन्छ। र त्यो प्रेसर र डेन्सिटी बढेको हुनाले टेम्परेचर पनि बढ्छ, टेम्परेचर हाई हुन्छ। तर एकदम सुपर जाइन्ट स्टारहरू छ, जाइन्ट स्टार छ त जाइन्ट स्टारको चाहिँ बाहिरी पार्ट सोइल भएको हुनाले सेन्टरमा टेम्परेचर प्रेसर चाहिँ कम हुन्छ अनि साइज बढेको हुनाले रेडियस हाई भयो, ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी के भयो? डिक्रिज भयो, जसले गर्दा के अरे सेन्टरमा प्रेसर डेन्सिटी कम भएको हुनाले टेम्परेचर कम्प्यारेटिभली अब के भयो त ठुलो भएर टेम्परेचर एकदम धेरै हुन पर्थ्यो तर धेरै नभएर नर्मली जाइन्ट स्टार्सहरू के अरे डार्क स्टार्सहरूकै अथवा त्यो भन्दा कम यस्तै हुन्छ, जसले गर्दा चाहिँ ब्राइटनेस त बढ्यो, टेम्परेचर हेर्दाखेरि उस्तै डार्क स्टारकै जस्तो छ तर ब्राइटनेस चाहिँ के भयो? यसको धेरै भयो। त्यसकारणले two stars having similar temperature may have different luminosities and they produce different spectral lines. बुझ्यौ भने त कुरो सबिन? क्लियर छ कुरा? एपी एन्जल? हजुर सर। मलाई भन्नुभयो एपी भनेर। अरे एपीले के भन भन्दाखेरि मलाई अब तिमीले एउटा एक्सप्लेन के दियो भने हाउ डज द के अरे luminosity of the two stars similar surface temperature have different luminosities. ल भन्देऊ। सर त्यो ग्यास त्यो डेन्सिटी अनि प्रेसर त्यो उसले गर्दा डिफरेन्सहरुले गर्दा हो त्यही कुरा हो। मलाई ट्याक्क भन्देऊ त एउटा सर्टमा। एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा जोड देऊ।
मैले त्यही मात्र बुझेँ नि त सर, त्यसै फेरि बुझाइदिनु न। होइन त्यही त हो, त्यसमा तिमीले बुझेको कुरा ठिक छ। त्यहाँ मैले त्यसमा चाहिँ टेम्परेचर, प्रेसर, डेन्सिटीकै कुरा गर्ने हो, प्लस त्यसमा चाहिँ जी को कुरा पनि त मैले जोडेर भनेको छु नि। ल एडी भन त। यो नर्मल स्टारहरुमा चाहिँ नर्मल स्टारहरु चाहिँ सानो भएको कारणले गर्दाखेरि, रेडियस कम भएको कारणले गर्दा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ, अनि त्यसले गरेर चाहिँ अनि त्यो लुमिनोसिटीमा फरक पर्छ। त्यही कारणले गर्दा कम लुमिनस हुन्छ नर्मल स्टारहरु चाहिँ। सुपर जायन्टहरु चाहिँ रेडियस बढी हुन्छ, त्यसको कारणले गर्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ त्यसको, अनि त्यसपछि त्यही भएर त्यो बढी लुमिनस हुन्छ कसैले एफेक्ट नगरेर। हो, मैले यहाँ के भनेको थिएँ भन्दाखेरि नर्मल स्टारमा के अरे नर्मल स्टारको रेडियस कम भएको हुनाले एक्सेलरेसन ड्यू टु ग्राभिटी हाई हुन्छ। जब एक्सेलरेसन ड्यू टु ग्राभिटी हाई भएपछि यो स्टारको चाहिँ के अरे सेन्टरमा के अरे मास, डेन्सिटी, प्रेसर के हुन्छ, हाई हुन्छ। जब प्रेसर, डेन्सिटी सेन्ट्रलमा हाई हुन्छ भने यसको टेम्परेचर के हुन्छ, सानो भए पनि टेम्परेचर चाहिँ धेरै हुन्छ, टेम्परेचर हाई हुन्छ। नर्मल स्टारको के अरे नर्मल स्टारको रेडियस स्मल भएको हुनाले नर्मल stars have small radius so that they have high acceleration due to gravity. Due to this, its mass concentrate towards the center so that the central pressure and temperature also increases. But giant stars swells out at the external region so that they have large radius, which consequently decreases its acceleration due to gravity. So that giant star has a smaller density and pressure at its central region, so that the temperature consequently decreases. So its temperature almost similar to the dwarf star, but because of the soiling at the outer region, its luminosity increases. कुरो बुझ्यौ? बुझ्यो सर। अब सोइलिङ भएको हुनाले अब यसले त जुन स्पेक्ट्रा हुनको लागि त आयोनाइज पार्टिकलले ट्र्याप गर्न पर्ने हो नि हैन, त्यसको चाहिँ के अरे वेभ्सहरुलाई, इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरुलाई। तर यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी कम भएको हुनाले अनि त्यसको चाहिँ असर पनि कम देखिन्छ के। त्यही भएर यसको चाहिँ यिनीहरु चाहिँ ब्राइटनेस बढी हुन्छ अनि स्पेक्ट्रल लाइन्सहरु चाहिँ शार्प टाइपकै हुन्छ। ओके, अब मलाई भन, सरी के भन्नै परेन, अब त्यहाँ अब मैले भन्छु। अब हेर त, यहाँ याक्सले जसरी हार्डवर्डले क्लासिफाई गरेको थियो, हार्डवर्डले क्लासिफाई गर्दाखेरि ओ देखि यामसँग ओ बी ए एफ जी के याम भनेर चाहिँ क्लासिफाई गरेको हो हैन स्टार्सहरुलाई। हो, त्यस्तै गरी याक्स ग्रुपले पनि यिनीहरुले पनि के गरे त भन्दाखेरि यसै गरी स्टार्सहरुलाई चाहिँ त्यहाँको ल्युमिनोसिटीको आधारमा चाहिँ क्लासिफाई गरे। कसरी क्लासिफाई गरे, त्यहाँ यही यो स्क्रिनमा हेर त, त्यहाँ लास्टमा दिएको छ मोस्ट ल्युमिनस सुपर जायन्ट, लेस ल्युमिनस सुपर जायन्ट, ब्राइट जायन्ट्स, नर्मल जायन्ट्स, सब जायन्ट्स, मेन सिक्वेन्स, सब डार्फ एन्ड व्हाइट डार्फ गरेर स्टार्सहरुमा चाहिँ यिनीहरुले क्लासिफाई गरेको छ। अब यसरी क्लासिफाई गर्दाखेरि यहाँ एउटा अर्को हेरियो दिन्छु अनि बल्ल मैले भन्छु। यहाँ एउटा ग्राफ छ हेर त, ग्राफ हेर्यौ? हेरौँ सर।
यो ग्राफको आधारमा चाहिँ यिनीहरूले चाहिँ क्लासिफाई गरेको स्टार्सलाई यिनीहरूले चाहिँ ग्राफमा राखेको छन्। सबिनलाई सोध्नु पर्यो। सबिन हजुर सर सुन्दैछौ नि? अब यो ग्राफमा हेर है, मैले तिमीलाई यही तिमीलाई सोधी मैले क्लियर पारिदिन्छु। यो ग्राफमा एक्स एक्सिसमा के प्लट गरेको छ? एक्स एक्सिसमा के छ? टेम्परेचर छ। वाइ एक्सिसमा के छ? ल्युमिनोसिटी हैन त? एक्स एक्सिसमा टेम्परेचर छ, वाइ एक्सिसमा चाहिँ ल्युमिनोसिटी अफ द स्टार छ। अब यहाँनिर यो ग्राफ भनेको यस्तो ग्राफ हो कि यिनीहरूले यो एक्सले चाहिँ हार्डवर्डको आइडियाबाटै यिनीहरूले पनि त्यही क्लासलाई चाहिँ के अरे त्यही वेबाट चाहिँ यिनीहरूले स्टार्सहरूलाई चाहिँ क्लासिफाई गरेको छ। एज फर एक्जाम्पल जस्तै यहाँ यो ग्राफमा 3000 लाई हेर त, यहाँ 30,000 लाई सेन्टरमा ओरिजिनमा राखेको छ। अनि टेम्परेचर चाहिँ टुवर्ड्स द राइट ह्यान्ड साइड अफ द ग्राफ टेम्परेचर गोज अन डिक्रिजिङ। लेफ्ट टु राइट टेम्परेचर डिक्रिजिङ अर्डरमा छ, राइट टु लेफ्ट चाहिँ टेम्परेचर के छ? इन्क्रिजिङ अर्डरमा छ। हो, त्यो कुरा ख्याल गर्न पर्छ। अब यहाँ बीचमा एउटा लाइन तानेको छ, एउटा जुन बीचको एउटा जुन कर्भ लाइन छ नि, मेन कर्भ लाइन 2000 को उताबाट आएको हो, माथिबाट चाहिँ एउटा यस्तो यास जस्तो आएको छ नि, बिग कर्भ लाइन जुन 3000 मा आएर जोडिएको छ नि। हजुर हो, यो भनेको मेन सिक्वेन्स लाइन हो। यसलाई सम्झिन पर्यो। यसलाई के भन्नु पर्यो? मेन सिक्वेन्स लाइन। अब यो मेन सिक्वेन्स लाइनमा कस्तो कस्तो स्टार्स हुँदो रहेछ त भन्छौ भने, ल्युमिनोसिटी एकदमै हाई भएको ल्युमिनोसिटीदेखि लिएर जसको टेम्परेचर 30,000 डिग्री सेल्सियससम्म भएको र हाई ल्युमिनोसिटी भएको स्टार्सदेखि लिएर अनि लो ल्युमिनोसिटी भएको र टेम्परेचर पनि जम्मा 3000 सम्म टेम्परेचर भएका स्टार्सहरू मेन सिक्वेन्स स्टार्समा पर्छन् है। हाम्रो सन पनि मेन सिक्वेन्स स्टार्स अन्तर्गत नै पर्छ। कुरा बुझ्यौ नि? मेन सिक्वेन्स स्टार्समा पर्छ। जुन मेन सिक्वेन्स स्टार्सलाई यसले चाहिँ यहाँ भी ले जनाइदिएको छ। भी हेर त, देख्यौ? त्यो लाइनलाई भी ले जनाएको छ। अनि त्यो भी भन्दा तलपट्टिको लाइन भी आई छ। हजुर है, त्यसपछि तिम्रो चाहिँ अर्को भनेको यहाँ एउटा गोलो एउटा लाइन बनाइदिएको छ। यो डार्क स्टार्सहरूको लागि, व्हाइट डार्क अथवा त्यो भन्दा पनि अरू स्मल स्टार्सहरूको लागि जसको टेम्परेचर चाहिँ धेरै छ तर खासै ल्युमिनोसिटी चाहिँ ठिकै छ भने त्यस्ता स्टार्सहरू चाहिँ यहाँ भी ट्रिपल आई भनेर यहाँ राखेको छ। त्यसपछि भी डबल आई हुनुपर्ने हैन? डबल आई हुनुपर्ने हैन? त्यही त भी डबल आई हुनुपर्ने, त्यहाँ भी ट्रिपल आई रहेछ। ठिक छ, भी डबल आई हुनुपर्ने, भी ट्रिपल आई छ। ओके, के भएन। अब त्यस्तै गरी अरू स्पेक्ट्रल लाइन्सहरू हेर त, त्यहाँ माथिमा आइए, आइबी, डबल आई, ट्रिपल आई, आइबी छ। त्यस्तो लाइनहरू किन यस्तो चाहिँ त्यो सट्ट माथिबाट तल नआएर किन प्यारलाल जस्तो गयो त? त्यो लाइन माथिबाट यस्तो तलतिर नआएर किन प्यारलाल जस्तो गएको होला? ख्याल गरेछौ? टेम्परेचर चाहिँ त्यो रेन्जमा पर्ने भएर अब यसको मतलब चाहिँ कस्तो पर्यो भन्दाखेरि, जसको टेम्परेचर 3000 जति छ है, अलमोस्ट टेम्परेचर 3000 छ, तर यिनीहरूको ल्युमिनोसिटी चाहिँ फेरि के छ त? हाई छ। लो टेम्परेचर भएर पनि ल्युमिनोसिटी चाहिँ के छ त? यिनीहरूको हाई छ। बुझ्यौ नि कुरो? हजुर। त्यसकारणले त्यस्तो लाइनहरू, यो लाइनहरू चाहिँ त्यस्तो तान्न पर्यो। टेम्परेचर
कम्प्यारेटिभ लो छ बट ह्याभ हाई ल्युमिनोसिटी। त्यही भएर त्यो लाइनहरू चाहिँ त्यस्तो छ, त्यो ख्याल गरेर त्यो लाइनहरू तान्ने बेलामा। अब जस्तै अब क्लासिफाई कसरी गर्ने त, कसरी यिनीहरूको हामीले सम्झिने त, हामीलाई चाहिँ सबै स्टार्सहरूको क्लासिफाई त हामीले त सम्झिने होइन, तर यहाँ मेन केही एउटा एक्जाम्पल दिएको छ। जस्तै सनलाई हार्वर्ड क्लासिफिकेसन अनुसार कसरी क्लासिफाई गरेको थियो भन त? कुन ग्रुपमा पर्थ्यो? एमा पर्थ्यो कि बीमा पर्थ्यो कि जीमा पर्थ्यो कि केमा पर्थ्यो कि एममा ओमा, कुनमा पर्थ्यो सन? सन जीमा सर। हो, सन जीमा पर्थ्यो हो हैन? अब त्यो जी ग्रुपलाई पनि 0 देखि 9 सम्म सब डिभाइडेड गरे हो हैन? 0 देखि 9 सम्म सब डिभाइडेड गर्दाखेरि जी अनि सेकेन्ड G2 मा पर्यो। अनि भी भनेको चाहिँ मेन सिक्वेन्स याक्स क्लासिफिकेसन अनुसार चाहिँ यो कुन ग्रुपमा पर्यो त? फेरि भी मा पर्यो। यसरी दुईटैलाई मिलाएर चाहिँ यो क्लासिफाई गर्थ्यो याक्सले चाहिँ। पछि यिनीहरूले हार्वर्डलाई समेत मिलाएर याक्स हार्वर्ड क्लासिफिकेसनमा चाहिँ टक्क G2V चाहिँ सनको क्लासिफिकेसन भनेको G2V भयो, जसमा फर्स्ट 2 लेटर्स के अरे हार्वर्ड क्लासिफिकेसन, सुरुको दुईटा हार्वर्ड क्लासिफिकेसन अनि लास्टकोले चाहिँ तिम्रो चाहिँ याक्स क्लासिफिकेसनलाई रिप्रेजेन्ट गर्छ। जस्तो पोलासिस भनेर भन्छ नि, पोलासिस भनेको के हो? ध्रुव तारा। ध्रुव ताराको क्लासिफिकेसन भनेको F7। अब त्यो F7 भनेको चाहिँ जी भन्दा बिगर साइजको स्टार, बिगर हो के अरे, बिगर हो कि स्मलर हो? जी पछि जहिले पनि या के अरे याफ पछि जी आउँछ, त्यो क्लासिफिकेसनमा ख्याल गर। याफ भन्ने सानो भयो हैन, याफ भन्ने ठुलो वाला भयो। हो, ठुलो वाला भयो याफ। अनि त्यसपछि सब क्लासको चाहिँ 7 अनि याक्सको चाहिँ आई ग्रुपमा चाहिँ पर्यो। हजुर, यसरी चाहिँ। अब त्यस्तै गरी अल्फा सेन्टाउरी भन्ने अर्को स्टार छ, यो K1 अनि याक्सको चाहिँ भी ग्रुपमा मेन सिक्वेन्स ग्रुपमै पर्यो। यसरी चाहिँ हामीले सिरियस भन्ने अर्को चाहिँ एउटा स्टार छ, अनि त्यसपछि यो चाहिँ A1V मा पर्यो, सिरियस ए भन्ने स्टार चाहिँ। अब फेरि सिरियस ए भन्ने चाहिँ फेरि एउटा चाहिँ यो एस्टेरोइड पनि छ, त्यो एस्टेरोइड होइन, यो सिरियस ए भन्ने चाहिँ स्टार हो। अब यहाँ हेर त, एउटा कुरो मैले तिमीलाई अघि पनि भनेको छु कि भी भनेको मेन सिक्वेन्स लाइन हो। त्यो मेन सिक्वेन्स लाइन भन्दा तलपट्टिको र माथिपट्टिको लाइनहरू चाहिँ कस्तो बन्छ त भन्दाखेरि स्टार्सहरूको लाइफ टाइममा इभोल्युसनरी पिरियडमा जहिले पनि तिनीहरूमा भएको हाइड्रोजन ग्यासको मात्रा सकिँदै बलेर सिधिँदै जान्छ। त्यसपछि ती स्टार्सहरू चाहिँ के हुन्छन् त भन्दाखेरि कुनै व्हाइट डार्फ हुन्छन्, कुनै चाहिँ रेड जायन्ट हुन्छ, कुनै चाहिँ तिम्रो चाहिँ सुपर जायन्ट्सहरू हुन्छन्। ती स्टार्सहरू चाहिँ ती स्टार्सहरूलाई चाहिँ हामीले क्लासिफाई गर्दाखेरि यो मेन सिक्वेन्स भन्दा आइदर अपवार्ड अर डाउनवार्ड चाहिँ राख्ने गरेका छन्। त्यसै कारणले यहाँ त्यो के अरे यो ग्राफमा रिप्रेजेन्ट गर्दाखेरि पनि त्यो मेन सिक्वेन्स लाइन तानेर अनि बल्ल अरू लाइन्सहरू तानेको छ। एक्जाममा तिमीहरूले पनि यही कुरालाई ख्याल गर्नुपर्छ। बुझ्यौ कुरो? सर। अब यो याचार डायग्राम भन्ने पनि पढ्न भ्याइन्छ त? 15 मिनेट हो सर, भ्याइन्छ भने पढौँ। तर धेरै याचार डायग्राम यस्तो गर्छु। याचार डायग्रामको सामान्य डेफिनेसन मैले भनिदिन्छु हैन, अनि अर्को दिनलाई सहिलो हुन्छ नि, तिमीहरूले पनि अलिकति हेरेर आउँछ त्यति भएपछि हैन। यो याचार भन्ने चाहिँ कसरी तिम्रो चाहिँ नाम आयो? याचार डायग्राम भनेको के हो त भन्दाखेरि यो पनि एउटा ग्राफ नै हो, ग्राफिकल रिप्रेजेन्टेसन नै हो। ग्राफिकल रिप्रेजेन्टेसन के गर्ने त, के को गर्ने त भन्दाखेरि स्टार्सहरूको चाहिँ के अरे यो के भन्छ, स्टार्सहरूको चाहिँ हामीले जुन ल्युमिनोसिटी र अनि त्यसपछि आएर स्पेक्ट्रल लाइन्सहरूको जुन क्लासिफिकेसन छ, अब यो प्लटिङ नै वास्तवमा याचार डायग्राम हो।
यो याचार डायग्राम चाहिँ दुईजना साइन्टिस्टको नामबाट राखेको छ। यही नाममै तिमीले हेर्दै आएका छौ, आफैले ख्याल गरेका छौ कि एनर हर्स्ट्रुङ र रसल के अरे चाहिँ हेनरी रसल भन्ने दुईटाको नामबाट चाहिँ याचार भनेर राखिदिएको छ। अब यो याचार वास्तवमा के हो त, यसले के गर्छ त भनेर भन्दाखेरि स्टार्सहरूको क्लासिफिकेसन गर्छ। हैन, स्टार्सहरूको क्लासिफिकेसन गर्छ। तर के को आधारमा त भन्दाखेरि स्टार्सको चाहिँ एब्सोल्युट म्याग्निट्युड अर्थात् त्यसको चाहिँ ल्युमिनोसिटी र स्पेक्ट्रल लाइन्सको आधारमा स्पेक्ट्रल क्लासिफिकेसनको स्टेलर स्पेक्ट्रा र ल्युमिनोसिटीको आधारमा चाहिँ यसले चाहिँ स्टार्सलाई क्लासिफिकेसन गरेको छ। त्यसै कारणले गर्दाखेरि नै याचार डायग्राम भनेको एउटा यस्तो डायग्राम द्याट सोज द रिलेसनशिप बिट्विन द ल्युमिनोसिटी एन्ड स्पेक्ट्रल लाइन्स। कुरा बुझ्यौ? स्पेक्ट्रल लाइन्स र ल्युमिनोसिटी, आखिर स्पेक्ट्रल लाइन्स भनेको पनि त्यही टेम्परेचरको कारणले आउने कुरा हो हैन, टेम्परेचरको ल्युमिनोसिटीको कारणले आउने देखिने कुरा हो। त्यसकारणले त्यो ल्युमिनोसिटी यो अघिको के अरे चाहिँ जुन ग्राफ मैले देखाएको छु त्यो ग्राफसँग भेरी मच सिमिलर एउटा ग्राफ आउँछ, किनभने यसले चाहिँ ल्युमिनोसिटी र स्पेक्ट्रल लाइन्सको रिलेसनशिप देखाउँछ। अब यो कसरी यस्तो हुन्छ भन्ने कुरा मैले तिमीलाई भनेपछि आजको काम मैले सिकाइदिन्छु। यो ग्राफ मात्र हेर, अरु केही पनि नहेर। हस् सर, त्यही उसको ग्राफ अगाडिको हो, एकदम अगाडिकै ग्राफ जस्तै भेरी मच सिमिलर छ। अब यसमा के छ त भन्दाखेरि एक्स एक्सिसमा टेम्परेचर छ, टेम्परेचरको आधारमा त्यसको चाहिँ स्पेक्ट्रल के अरे क्याटेगोराइज्ड छ, ओ बी ए एफ जी के एम स्टार्स हामीले चाहिँ हार्डवर्डले गरेको क्लासिफिकेसन अनुसारको छ। अनि ल्युमिनोसिटी छ वाइ एक्सिसमा, ल्युमिनोसिटी अफ द स्टार। बीचमा मेन सिक्वेन्स लाइन छ, त्यो भन्दा माथि सुपर जायन्ट्स छ, रेड जायन्ट्स छ र व्हाइट डार्क स्टार्सहरु छ। यसमा हामीले एकदमै ख्याल पुर्याउन जरुरी छ। के ख्याल पुर्याउन जरुरी छ त भन्दाखेरि मैले अघि तिमीलाई एउटा हिन्ट दिइसकेको छु। स्टार्सलाई हामीले कुन बेला चाहिँ मेन सिक्वेन्स लाइनबाट तल वा माथि राखिदिन्छौँ? सुपर जायन्ट भयो भने चाहिँ माथि भयो मेन सिक्वेन्सको, अनि ड्वार्फहरु चाहिँ तल। सुपर जायन्ट वा व्हाइट डार्क कुन बेला हुन्छ भनेको छु मैले अघि। के रे रुक्नुहोस्, त्यो ग्राभिटेसनल एक्सेलरेसन घट्दै गएर त्यो उसले गर्दाखेरि डेन्सिटी र प्रेसरको एटमोस्फियर उसले गर्दाखेरि अनि भएर हैन त्यति लामो पनि नजा। मैले अघि सर्टमा के भनेको छु भने जहिले के अरे हामी जुन स्टार्स चाहिँ यङ फेजमा हुन्छ अथवा चाहिँ यो स्टार चाहिँ एकदमै स्टेबल फेजमा हुन्छ, जसको हाइड्रोजन हेलियम इनफ मात्रामा छ, एकदम कन्टिन्युअसली बर्निङ भइराखेको छ भने त्यो स्टार्सहरुलाई हामीले मेन सिक्वेन्स स्टार भनेर भन्छौं है। तर जब स्टार when the star comes at the end of its life cycle due to the decrease in the amount of hydrogen burning, जब त्यसमा हाइड्रोजन बर्निङ अथवा त्यसमा भएको हाइड्रोजनको अमाउन्ट डिक्रिज हुँदै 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 जान्छ, हाइड्रोजन डिक्रिज हुँदै गएपछि त्यसमा भएको हाइड्रोजन बर्निङ हाइड्रोजन नै कम छ भनेदेखि त अब त्यसको के अरे फ्लेम त यसै पनि डिक्रिज हुने भइहाल्यो हो कि हैन। अनि त्यतिखेर चाहिँ स्टार्सहरु चाहिँ आफ्नो लाइफ साइकलको इन्डमा आइपुग्छ। त्यो कन्डिसनमा हामीले स्टार्सहरुलाई चाहिँ मेन सिक्वेन्सबाट हटाएर साइड वाइजमा राखिदिन्छौं। अब यदि त्यो स्टारको साइज एकदमै ह्युज छ, जायन्ट छ भने मेन सिक्वेन्स भन्दा माथि बस्छ, बिलो द मेन सिक्वेन्समा बस्छन्। बुझ्यौ कुरो?
अब हेर त मेन सिक्वेन्स स्टारको लाइनमा हेर, मेन सिक्वेन्स स्टारको लाइनमा के हुँदो रहेछ त भन्दाखेरि एकदमै धेरै ल्युमिनोसिटी भएको स्टार्सहरू के रहेछ, एकदमै कम रहेछन्। अनि त्यो एक्स एक्सिसमा हामीले चाहिँ तिम्रो चाहिँ लेफ्ट टु राइट गयो भनेदेखि चाहिँ स्टार्सको जस्तो कि याम भन्ने स्टारको टेम्परेचर सबैभन्दा कम छ कि सबैभन्दा धेरै छ, मलाई यो कुरा भन त पहिला। याम भन्ने स्टार के भन्नुभयो सर? याम भन्ने स्टारको टेम्परेचर सबैभन्दा धेरै हो कि सबैभन्दा थोरै हो? सबसे थोरै हो सर। हुन्छ हाम्रो ग्राफमा चाहिँ त्यहाँ मैले भनेको छु हेर है, त्यहाँ एरो साइन खाल गरेर त एरो हेर त कसरी दिएको छ, लेफ्ट टु राइट दिएको छ कि राइट टु लेफ्ट छ एरो? राइट टु लेफ्ट छ भने चाहिँ सबसे उस भयो। हो राइट टु लेफ्ट छ त्यहाँनिर। त्यसकारणले गर्दाखेरि याम भन्ने स्टारको टेम्परेचर जम्मा के अरे जम्मा 3000 केल्भिन छ, सबैभन्दा थोरै टेम्परेचर छ। त्यसपछि अनि यसपछि वाट्स द केजी एफ ए बी ओ तिर जाँदाखेरि टेम्परेचर बढ्दै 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 गएको छ, बुझ्यौ कुरो? यसको मतलब ओ भन्ने स्टारको ल्युमिनोसिटी एकदमै धेरै हुँदो रहेछ, टेम्परेचर पनि के हुँदो रहेछ, एकदमै हाई हुँदो रहेछ। ल्युमिनोसिटी एन्ड टेम्परेचर आर बोथ आर भेरी हाई इन ओ। तर ओ बाट बी मा आउँदा टेम्परेचर पनि घट्यो, ब्राइटनेस पनि घट्यो, ए आउने बित्तिकै अझै घट्यो, एफ मा झन घट्यो, जी मा झन घट्यो, के मा झन घट्यो, अनि याम मा झन घट्यो। अब यो ग्राफमा हेर, जी को सिधा हेर त त्यहाँ के छ, माथि हेर त, जी को सिधा माथि हेर त के छ, सन छ। सन छ, गुड। यसको मतलब सन भन्ने स्टार जी ग्रुपमा पर्यो। अनि यसको ल्युमिनोसिटी भनेको यो मेन सिक्वेन्स सन भन्ने हो के हैन? हजुर। हो, भनेको मतलब सन भन्ने स्टार चाहिँ नाइदर स्मल नर बिग नर एक्सट्रिमली ल्युमिनस नर के अरे नर इट इज भेरी डिम, न हैन एकदमै एकदमै ब्राइटर स्टार पनि हैन रहेछ, एकदमै डिम खालको पनि हैन रहेछ, एकदमै ह्युज पनि होइन, एकदमै स्मल पनि होइन, टेम्परेचर एकदमै हाई पनि होइन, टेम्परेचर एकदमै लो पनि, एकदमै यो मिडल साइज। त्यही भएर यो चाहिँ अलमोस्ट एट द सेन्ट्रल रिजन अफ द स्टारमा चाहिँ परेको छ, मेन सिक्वेन्सको चाहिँ सेन्ट्रल लाइनमा छ है। अब त्यहाँ रेड जाइन्ट भन्ने स्टारको त्यहाँ गोलो लगाइदिएको छ हेर त, रेड जाइन्ट। हजुर। रेड जाइन्ट त्यो एक्स एक्सिसमा हेर त के को सिधा छ, याम याम छ कि के र यामको बिचमा पर्छ, त्यो राम्रोसँग हेर त, के र यामको बिचमा छ। गुड। यसको मतलब रेड जाइन्ट्स आर क्लासिफाइड बिट्विन के एन्ड एम, दैट मीन्स दे हैव भेरी लो टेम्परेचर एन्ड but its luminosities but their luminosities are almost similar to that of the sun, बुझ्यौ? अब व्हाइट ड्वार्फमा हेर त, व्हाइट ड्वार्फ कहाँनिर पर्दो रहेछ, बिट्विन याम पनि ओसँग हो, बिट्विन एफ एन्ड ओ, but they have temperature very high but have low luminosity। टेम्परेचर त एकदमै धेरै छ तर यसको ल्युमिनोसिटी के छ, सनहरुको भन्दा पनि कम छ। किनभने यो व्हाइट ड्वार्फ स्टारहरुको चाहिँ सेन्टरमा चाहिँ सेन्ट्रल डेन्सिटी प्रेसर एक्सट्रिमली हाई भएर कन्टेन्ट भएको स्टार है। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरुको चाहिँ टेम्परेचर त हाई हुन्छ तर ल्युमिनोसिटी के हुँदो रहेछ, कम हुँदो रहेछ। कुनै डाउट? हैन सर। सबिनलाई सोधि मैले, सबिन हजुर सर, यो व्हाइट ड्वार्फ स्टारहरुको चाहिँ टेम्परेचर चाहिँ एकदमै हाई छ हेर त, तिम्रो चाहिँ क्लासिफाई गर्दाखेरि ओ देखि याप सम्ममा परेको छ तर ल्युमिनोसिटी त कम छ नि, किन हो?
किन हो भन त कन्फ्युज भयो कलर खै के हो सर एडीले सर क्वेसनै बुझिन एकचोटि भनिदिनु त त्यो व्हाइट ड्वार्फ भन्ने स्टार देखाएको छ नि त्यो गोलो लगाएको तलपट्टि मेन सिक्वेन्सको तलपट्टि व्हाइट ड्वार्फ हजुर सर हो त्यो चाहिँ ओ देखि याको बीचमा छ यसको मतलब टेम्परेचर हाई छ तिनीहरुको हो तर लुमिनोसिटी किन कम भयो लुमिनोसिटी चाहिँ अब यो साइजमा एकदम सानो हुन्छ नि त अनि त्यही कारणले गर्दाखेरि अघि यक्स उसको क्लासिफिकेसनले भनेको जस्तो त्यही रिजनले गर्दाखेरि चाहिँ लुमिनोसिटी कम भएछ यिनीहरुको साइज सानो भएको हुनाले मास एकदम सेन्टरमा कन्सन्ट्रेट हुन्छ डेन्सिटी कन्सन्ट्रेट हुन्छ सेन्ट्रल मासमा के अरे प्रेसर एकदम हाई हुन्छ डेन्सिटी एकदम हाई हुन्छ जसले गर्दा टेम्परेचर एकदमै धेरै भयो तर यसको लुमिनोसिटी भयो कम भयो है अगाडि नै एक कुरालाई हामी डिस्कस गरेका थियौं अब त्यहाँ सुपर जायन्ट स्टार हेर त सुपर जायन्ट स्टार कहाँनिर परेको छ कुन पेजमा छ के को सिधा छ हेर त बी देखि इट लाइक B and G. Supergiant stars are classified between B and G. Supergiant stars have very high temperature. Supergiants को चाहिँ टेम्परेचर पनि के छ टेम्परेचर चाहिँ मिडल खालको छ ठिकै छ टेम्परेचर भेरी हाई छ अनि लुमिनोसिटी के छ एकदम हाई छ जस्तो व्हाइट अब व्हाइट ड्वार्फ र सुपर जायन्टको कुनको टेम्परेचर धेरै हाई छ व्हाइट ड्वार्फको धेरै छ टेम्परेचर हो टेम्परेचर व्हाइट ड्वार्फको धेरै छ तर सुपर जायन्ट्सको लुमिनोसिटी चाहिँ धेरै छ ल हेर त अघि भने जस्तै सुपर जायन्ट्सको चाहिँ लुमिनोसिटी चाहिँ हाई छ किनभने यो सुपर जायन्ट स्टारको चाहिँ आउटर पार्ट सोइल्स भयो एक्सपान्ड भयो डेन्सिटी कम भयो अनि एक्सेलरेसन ड्यू टु ग्राभिटी यिनीहरुको चाहिँ लो भएको हुनाले सेन्ट्रलमा प्रेसर डेन्सिटी मास सबै कम भयो जसले गर्दा टेम्परेचर चाहिँ त्यति धेरै हुन सकेन तर आउटर ग्लोइङ पार्टको कारणले गर्दाखेरि चाहिँ यिनीहरुको चाहिँ लुमिनोसिटी चाहिँ एकदमै धेरै भयो अब के हुन्छ त भनेदेखि यो मेन सिक्वेन्स स्टारमा मैले अघि नै भने हाइड्रोजन बर्निङ जब एलिमेन्ट्सहरुको त्यो स्टार्सहरुको हाइड्रोजन बर्निङ सकिदै जान्छ सकिदै गएपछि यिनीहरु चाहिँ आइदर के अरे सुपर जायन्ट्स अर द व्हाइट ड्वार्फहरु बन्छन् एट दैट टाइम दे लीव द मेन सिक्वेन्स यतिखेर यिनीहरुले चाहिँ त्यो मेन सिक्वेन्सलाई चाहिँ छोड्दिन्छन् जब स्टार्समा टेम्परेचर एकदम हाई हुन्छ त्यतिखेर त्यसमा एनर्जी पनि सिएनओ साइकल पीपी चेन दुईटैबाट प्रोड्युस हुन्छ तर यदि त्यो स्टार्समा चाहिँ टेम्परेचर एक्सट्रिमली हाई छैन ठिकै खालको छ भने चाहिँ त्यसमा चाहिँ पीपी चेन रियाक्सनबाट मात्रै त्यसमा चाहिँ एनर्जी रिलिज हुन्छ अब यो कुरा बाँकी कुराहरु मैले तिमीलाई चाहिँ भोलि भन्न नै उपयुक्त हुन्छ भन्ने लाग्छ यसमा धेरै कुराहरु पनि गर्न पाइन्छ गफका कुराहरु अर्थात खासै केही छैन नबुझेको केही छ